भने चाहिँ एकदम फ्रेस भएला मैले हेरिसकेको बिहान। बर्दियाको एक पर्यटकीय गन्तव्यको रूपमा फस्टाइरहेको ठाउँ बर्दिया राष्ट्रिय निकुञ्ज। गर्मीमा चाहिँ 6 बजेबाटै आउनुहोस् आज हामी सँगै बर्दिया राष्ट्रिय निकुञ्जको सफारी गरौँ है त। ल जाउँ। पर्याप्त टाइम होइन सर। हाफ डे भनेको त अघि सर त्यो राउन्ड मात्रै भनेको होइन, बाघको लागि चाहिँ कुर्नुपर्छ। फुल डे नै ठिक हुन्छ। पैदल पनि पाइन्छ नि है। भित्र जङ्गलभित्र गएर चाहिँ हेर्ने प्रयास गरौँ सर। त्यहाँ देख्यो भने देख्यो, नभए यहाँ मान्छे खाएको बाघ पनि हेरौँ सर। मान्छे खाएको बाघ हजुर, यहाँ दुईवटा छ। बर्दिया राष्ट्रिय निकुञ्ज पछिल्लो पटक भने सफारीका लागि एकदमै चर्चित रहिआएको छ। यहाँ विशेष गरी देशदेखि विदेशसम्मका पर्यटकहरूले चाहिँ बाघ हेर्नका लागि चाहिँ आउने गर्दछन् र एकदमै यहाँको जैविक विविधताको त्यो मनोरम दृश्यहरू पनि हामी यहाँ देख्न सक्छौँ। के चेक गर्नुभएको हेर्नुभएको कतै केही छ कि भनेर? निकुञ्जभित्र यहाँ दृश्यमा देखिए जस्तै तालहरू चाहिँ हुन्छ, जुन तालमा चाहिँ पानी भरिएको हुन्छ। त्यो तालमा चाहिँ बाघ पानी खान आउने मौका छोपेर यहाँ आएका पर्यटकहरूले चाहिँ बाघ चाहिँ हेर्ने गर्दछन्। यस्तै विभिन्न खालका तालहरूको छेउछाउ हुँदै हामी पनि यात्रालाई अघि बढाउँछौँ र हामी पनि बाघको प्रतीक्षामा धेरै बेर निकुञ्जको कहिले कुन कुना चाहिँ घुमेका थियौँ। हामीसँग गएका गाइडको अनुसार चाहिँ बाघ जब देखिन्छ तब कल साइन चाहिँ आउने गर्छ अरे। यसरी दृश्यमा देखेका पर्यटकहरू चाहिँ त्यहाँ लगभग 2-3 दिनदेखि घुमिरहेका चाहिँ रहेछन्। केही पर्यटकहरू त एकै स्थलमा 4-5 घन्टासम्म पनि बाघको प्रतीक्षामा चाहिँ रहेको हामीले चाहिँ पाएका थियौँ। हामीले पनि कोसिस चाहिँ धेरै गऱ्यौँ, तथापि जङ्गलमा आइसकेपछि एउटा नौलो कुरा चाहिँ हामीले पायौँ कि यहाँ चाहिँ एउटा रुख रहेछ, जुन रुखमा चाहिँ छोयो भने चाहिँ त्यो रुख चाहिँ लजाउने रहेछ। पाडल राखेर पाहाड राख्ने अनि माथिबाट चाहिँ हामी मात्र हाफ डेको लागि चाहिँ सफारी गरेका थियौँ। विशेष गरी बाघ हेर्नको लागि चाहिँ फुल डेको चाहिँ प्याकेज लिनुपर्ने हाम्रो गाइडले बताउनु भएको थियो। तथापि अन्य दृश्यले पनि हामीलाई एकदमै रोमाञ्चित चाहिँ बनाएको थियो। फ्रेस भएला मैले हेरिसकेको बिहान। अहिले त गाडी हिँड्ने सब भइसक्यो। एउटा पनि गाडी गएको थिएन, फ्रेस पाइला, माटो पनि भाले बाघको भित्र पाइला यार। ल धन्यवाद। ल दादा। जे जस्तो भए पनि तपाईँहरू पनि एकपटक चाहिँ सफारी गर्न अवश्य जानुहोला। बर्दिया राष्ट्रिय निकुञ्ज हाम्रो बर्दियाको शान।